अमेरिका में 47 राष्ट्रपति चयन का लागि निर्वाचन हुन अब केही दिन मात्रै बाँकी छ र विश्वको ध्यान त्यतै मोडिएको छ। कमला हैरिस कि डोनाल्ड ट्रम्प, संसार भर यही बहस छ। शक्ति राष्ट्रहरूबीच ध्रुवीकरण बढिरहेका बेला हुन लागेको यो निर्वाचनको परिणामले थप युद्धको संकेत गर्ला कि शान्तिको। धेरैको चासो छ र यही निर्वाचनले अमेरिकामा रहेका 2,00,000 भन्दा बढी नेपाली र अन्य देशका आप्रवासीको भविष्य पनि निर्धारण गर्नेछ। आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। टफ टकको मल्टिमिडिया संस्करण टफ टक एक्सप्लेनरमा तपाईँहरूलाई स्वागत छ। हरेक विषयको गहन अध्ययन गरी तथ्य र विश्लेषणसहित प्रस्तुत गरिने टफ टक एक्सप्लेनरको यो एपिसोडमा मैले महाशक्ति राष्ट्र अमेरिकामा हुन लागिरहेको राष्ट्रपतीय निर्वाचन, राष्ट्रपतिका 2 उम्मेद्वार पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प र उपराष्ट्रपति कमला हैरिस बीचको प्रतिस्पर्धा, त्यसले विश्वमा पार्ने प्रभाव अनि अमेरिकामा रहेका नेपालीहरूलाई को राष्ट्रपति हुँदा के फाइदा हुन्छ अनि के असर पर्छ भनेर बताउँछु। गएको चुनावमा जो बाइडेनसँग हारेका ट्रम्प तेस्रो पटक फेरि किन चुनावी मैदानमा होमिए, उपराष्ट्रपति कमला हैरिसले कसरी पाइन् राष्ट्रपतिको उम्मेद्वार बन्ने अवसर, यी विषय पनि केलाउनेछु। सुरुमा अमेरिकी राष्ट्रपतिका 2 उम्मेद्वार ट्रम्प र कमलाका कारण विश्वभर कसरी चासो बढिरहेको छ त्यो हेरौँ। अमेरिकी नीतिका चर्का आलोचक नोम चम्स्कीले भनेका छन्, मानव जीवन र अधिकारका विषयमा प्राथमिकताहरूको छनौट व्यक्तिपरक हुने भए पनि संसारमा केही यस्ता विषय छन् जसलाई कसैले पनि अनदेखा गर्न सक्दैन। चम्स्कीले अनिवार्य चासो राख्नुपर्ने भनेका विषयहरू हुन् आणविक युद्ध, वातावरणीय विपद र विश्वको प्रमुख शक्तिको सरकारको काम गर्ने तरिका अर्थात् अमेरिकी सरकारको सञ्चालन। चोम्स्कीले चासो राख्न सुझाएका विषयमध्येको एक अमेरिकी राष्ट्रपतिका लागि नोभेम्बर 5 चुनाव हुँदैछ। चुनाव अमेरिकामा हुँदैछ तर चासो संसारभर छ। यसको कारण हो अमेरिकी राष्ट्रपतिले लिने नीतिको असर संसारभर पर्छ र प्रतिस्पर्धामा छन् डेमोक्रेटिकबाट कमला हैरिस र रिपब्लिकनबाट डोनाल्ड ट्रम्प। यो वर्ष विश्वका धेरै देशमा निर्वाचन भए पनि चासो अमेरिकी राष्ट्रपतिमा छ। यसका धेरै कारण छन्। ट्रम्पमाथि धेरैवटा फौजदारी आरोप छन्, केही अदालतमा विचाराधीन छन्, एउटामा दण्डित भइसकेका छन्। अर्कोतर्फ पहिलो पटक एक दक्षिण एसियाली मूलकी महिला प्रतिस्पर्धामा छिन्। उपराष्ट्रपति कमला हैरिसकी आमा भारतको आन्ध्र प्रदेशमा जन्मिएकी हुन्। चुनावमा राष्ट्रपतिको उम्मेद्वार र उनीहरूका समर्थकहरूले जुन प्रकारको स्तरहीन भाषा र गालीगलौजका शब्द प्रयोग गरिरहेका छन् त्यो सुहाउँदो छैन। ट्रम्पका 70% मतदाता अझै पनि 2020 चुनाव धाँधली गरेर हराएको ठान्छन्। तीव्र प्रतिस्पर्धात्मक चुनावमा ट्रम्प पराजित भए 2021 जनवरी 5 दिन अमेरिकी संसद भवन कब्जा गर्ने गरी भएको हिंसात्मक घटना नदोहोरिएला भन्न सकिन्न। ट्रम्पले अहिलेसम्म एकपटक पनि यस वर्षको शक्ति हस्तान्तरण शान्तिपूर्ण रूपमा हुनेछ भनेर भनेका छैनन्। जसले जिते पनि अत्यन्तै झिनो अन्तर हुने अनुमान गरिँदैछ र त्यसले समस्या ल्याउन सक्छ भनेर विश्लेषकहरूले भन्न थालेका छन्। राष्ट्रपति जो बाइडेनको उमेर र स्वास्थ्यका कारण डेमोक्रेटिक पार्टीले हैरिसलाई उम्मेद्वार बनायो। बिर्सने समस्याकै कारण राष्ट्रपति बाइडेन ट्रम्पसँगको टेलिभिजन डिबेटमा निकै कमजोर देखिएका थिए। त्यस लगत्तै ओपिनियन पोलहरूमा ट्रम्पले अग्रता बढाउँदै लगेपछि बाइडेनमाथि प्रतिस्पर्धाबाट बाहिरिन चर्को दबाव परेको थियो। राष्ट्रपतिका दुवै उम्मेद्वारले यसपटकको निर्वाचनमा अर्थतन्त्रको अवस्था, आप्रवासन, गर्वपतन, वातावरण जस्ता विषयलाई मुख्य एजेन्डा बनाएका छन्।
आप्रवासीका लागि ह्यारिस लचिलो रहे पनि पछिल्लो समयमा सुरु भएको मुद्रास्फीतिले उनीमाथि दबाब परेको विश्लेषण गरिएको छ। ट्रम्प आप्रवासनमा कठोर नीतिका पक्षपाती हुन्। अमेरिकी निर्वाचनको अर्को महत्त्वपूर्ण एजेन्डा हो गर्भपतनको अधिकार। रिपब्लिकन धेरै शर्तसहितको कानून बनाएर गर्भपतनलाई अप्ठ्यारो बनाउन चाहन्छन् भने डेमोक्रेटहरू यसलाई महिला स्वास्थ्यसँग जोडेर खुकुलो बनाउने पक्षमा छन्। एजेन्डा जे जे भए पनि यी दुई मध्ये जसले जिते पनि नयाँ रेकर्ड बन्नेछ। कमलाले जिते उनी अमेरिकामा पहिलो महिला राष्ट्रपति बन्ने छिन्। ट्रम्पले जिते लगातार तीन पटक चुनाव लड्ने राष्ट्रपति बन्ने छन्। अमेरिकामा रहेका नेपाली र अन्य देशका आप्रवासीलाई ट्रम्प वा ह्यारिस को राष्ट्रपति भन्दा सहज हुन्छ भनेर केही बेर बताउँछु। त्योभन्दा पहिले धनाढ्य र सेलिब्रिटीहरूले चुनावी माहौल कसरी तताइरहेका छन् त्यो पनि हेरौँ। झट्ट हेर्दा लाग्छ यो चुनाव डेमोक्रेट र रिपब्लिकनलाई भन्दा बढी अमेरिकी धनाढ्य र सेलिब्रिटीहरूलाई लागेको छ। ट्रम्प र ह्यारिसको समर्थन अनि सहयोगमा उनीहरू विभाजित भएका छन्। ट्रम्प ह्यारिसको जिथारसँग आफ्नो प्रतिष्ठा नै जोडेका छन्। विश्व नम्बर एक धनाढ्य एलेन मक्स ट्रम्पलाई जिताउन कसिएर लागेका छन्। उनी ट्रम्पको सभामै सहभागी हुन्छन् अनि मत माग्छन्। पछिल्ला तीन महिनामा मात्रै उनले ट्रम्पलाई $75 मिलियन अर्थात् करिब 10 अर्ब रुपियाँ सहयोग गरेका छन्। मस्कसँगै गायक किङ रक, पूर्व राष्ट्रपति जोन एफ केनेडीका भतिजा रफ केनेडी, रियालिटी सोका स्टार हल्क होगन, रेसलर अन्डरटेकर, अभिनेता मेल गिब्सन, फुटबलर ब्रेट फ्रावे, गायक कान्वे वेस्ट, ऱ्यापर एग्बर रोज लगायतले पनि ट्रम्पलाई समर्थन जनाएका छन्। कमला ह्यारिसको पक्षमा उभिने सेलिब्रिटी र धनाढ्य पनि कम छैनन्। गायिका टेलर स्विफ्ट सबैभन्दा पहिला ह्यारिसको समर्थनमा खुलिन्। उनले यसअघिको चुनावमा पनि डेमोक्रेट उम्मेदवार जो बाइडेनलाई समर्थन गरेकी थिइन्। त्यस्तै गायिका बियोन्से, ऱ्यापर एमिनेम, सञ्चारकर्मी ओपरा विन्फ्रे, अभिनेता लियोनार्दो डिकाप्रियो, पप स्टार शेयर, चर्चित निर्देशक केन बर्नर्स, अहिलेकी चर्चित गायिका विली एलिस सहित दर्जनौँ सेलिब्रिटी ह्यारिसकै पक्षमा खोलेका छन्। माइक्रोसफ्टका संस्थापक बिल गेट्स ह्यारिसकै पक्षमा उभिएका छन् र ह्यारिस समर्थक गैर नाफामूलक संस्थालाई $5 करोड चन्दा दिएका छन्। अर्का अर्बपति मार्क क्युबनले डेमोक्रेट उम्मेद्वारका लागि मत मागिरहेका छन्। न्युयोर्कका पूर्व मेयर माइकल ब्लुमबर्ग, फेसबुकका पूर्व प्रमुख सेरिल स्ट्यान्डबर्ग, फिल्म निर्माता स्टिभन स्पिलबर्ग, लिङ्कटिनका सहसंस्थापक रेड हफम्यान समेतका अर्बपतिहरूले पनि डेमोक्रेटको अभियानलाई सघाइरहेका छन्। अर्बपति र सेलिब्रिटीहरूले चुनावी माहौललाई तताइरहेका छन्। प्रत्येक 4-4 वर्षमा हुने अमेरिकी राष्ट्रपति निर्वाचनको प्रक्रिया पुरै वर्षभरि चल्छ भन्दा तपाईँलाई अनौठो लाग्न सक्छ। अमेरिकामा चुनाव र पदभार ग्रहणको निश्चित समय तोकिएको छ। नोभेम्बर महिनाको पहिलो सोमबारपछिको मङ्गलबारका दिन मतदान हुन्छ। यस वर्ष नोभेम्बरको पहिलो सोमबार 4 तारिकमा छ। त्यसैले पहिलो सोमबारपछिको मङ्गलबार अर्थात् नोभेम्बर 5मा राष्ट्रपति छान्न मतदान हुन लागेको हो। 16 करोड 14 लाख मतदाता रहेको अमेरिकामा अर्ली भोटिङको व्यवस्था समेत छ र करिब 2 करोड मतदाताले भोट हालिसकेका छन्। निर्वाचित राष्ट्रपतिको कार्यकाल जनवरी 20मा सुरु हुन्छ। चुनावी वर्षको जनवरीदेखि जुनसम्म पार्टीभित्र उम्मेदवार बन्ने प्रतिस्पर्धा हुन्छ। आन्तरिक प्रतिस्पर्धाको विधि प्राइमेरी र ककस हो। उम्मेदवार हुन चाहनेहरू प्रतिस्पर्धामा संलग्न हुन्छन्। नेपालमा नेताहरूले गोजीबाट झिकेर आफ्नो मान्छेलाई टिकट दिन्छन्। यसलाई अन्त्य गर्न प्राइमेरीबाट उम्मेदवार छान्ने व्यवस्था हुनुपर्ने विषय कहिलेकाहीँ नेपालमा पनि उठ्ने गरेको छ। अमेरिकामा लामो समय अन्य क्षेत्रमा सक्रिय भएको व्यक्तिलाई पनि पार्टीले उम्मेदवार बनाउने गरेको छ। डोनाल्ड ट्रम्प 2016मा रिपब्लिकन पार्टीका तर्फबाट राष्ट्रपतिको उम्मेदवार बन्नु अघि व्यापारमा संलग्न थिए। टेलिभिजनमा व्यवसायसँग सम्बन्धित रियालिटी सो सञ्चालन गर्थे। उनी उम्मेदवार बने, अमेरिकाको 45औँ राष्ट्रपति बन्न सफल भए। जुलाईदेखि अगस्तसम्म पार्टीको राष्ट्रिय सम्मेलनमा ककस तथा प्राइमेरीबाट छानिएका डेलिगेट्सहरूले राष्ट्रपतिको उम्मेदवारलाई औपचारिकता दिने गर्छन्। झट्ट हेर्दा अमेरिकी राष्ट्रपति चुनाव प्रत्यक्ष जस्तो लाग्छ,
तर अमेरिकामा अप्रत्यक्ष निर्वाचन प्रणाली मार्फत राष्ट्रपति निर्वाचित हुन्छन्। त्यहाँ राष्ट्रपति चुनिन इलेक्टोरल कलेजमा बहुमत ल्याउनु पर्छ। प्रत्येक 10 वर्षमा हुने जनगणना अनुसार 538 इलेक्टोरल कलेज छुट्याइन्छ। यो संख्या अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सको 435, माथिल्लो सदन सिनेटको 100 र डिस्ट्रिक्ट अफ कोलम्बियाको 3 इलेक्टोरल कलेजको आधारमा तय गरिएको हो। 270 इलेक्टोरल कलेज सुनिश्चित गर्न सक्ने व्यक्ति राष्ट्रपतिमा निर्वाचित हुन्छन्। नोभेम्बर 5 निर्वाचित इलेक्टोरल कलेजले आफ्नो राज्यको राजधानीमा भेला भएर डिसेम्बर मध्यमा औपचारिक रूपमा राष्ट्रपति र उपराष्ट्रपति चुन्छन्। 5 इलेक्टोरल कलेज रहेको नेब्रास्का राज्यमा मतको आधारमा उम्मेद्वार बीच विभाजन हुने बाहेक अन्य सबै राज्यमा बढी मत ल्याउनेले सबै मत प्राप्त गर्छ। यही कारणले पछिल्लो समयमा 7 राज्यमा बढी प्रतिस्पर्धा हुन थालेको छ। किन? यसबारे म केही बेर भन्छु। निर्वाचित राष्ट्रपति र उपराष्ट्रपतिले जनवरीको सुरुमा प्रमाणपत्र पाउँछन् र कार्यकाल जनवरी 20 सुरु हुन्छ। अमेरिकाको फरक प्रकृतिको निर्वाचन प्रणालीका कारण राष्ट्रपतिको प्रतिस्पर्धा केही राज्यमा बढी केन्द्रित हुन पुगेको छ। देशव्यापी रूपमा प्राप्त लोकप्रिय मतको अर्थ यो होइन कि त्यसले चुनाव जित्छ। नेब्रास्का बाहेक राज्यमा जसले जित्छ त्यसको सम्पूर्ण इलेक्टोरल कलेज मत सम्बन्धित उम्मेद्वारले पाउँछन्। जस्तो क्यालिफोर्नियामा डेमोक्रेटले जित्यो भने त्यसको 55 इलेक्टोरल कलेज डेमोक्रेट उम्मेद्वारको हुन्छ, अनि टेक्सासमा रिपब्लिकनले जित्दा त्यसको सबै 40 इलेक्टोरल कलेज रिपब्लिकन उम्मेद्वारले पाउँछन्। 2020 एरिजोनामा 34 लाख मत खसेको थियो। निर्वाचनमा बाइडेनले ट्रम्पलाई 10,500 मतले जिते। बाइडेनले त्यसको सबै 20 इलेक्ट्रोल कलेज प्राप्त गरे। सन् 2000 एल्गोर र 2016 हिलारी क्लिन्टनले निर्वाचित राष्ट्रपतिले भन्दा बढी मत प्राप्त गर्दा पनि पराजित भएका थिए। गोरले जर्ज डब्ल्यु बुसभन्दा 5 लाख र क्लिन्टनले ट्रम्पभन्दा 29 लाख बढी मत प्राप्त गरेका थिए। यसपटकको निर्वाचनमा 7 स्टेटको परिणामले ह्यारिस वा ट्रम्पलाई सत्तामा पुर्याउनेछ। ती राज्य हुन् एरिजोना, विस्कन्सिन, मिसिगन, नर्थ क्यारोलाइना, जर्जिया, पेन्सिल्भेनिया र नेभेदा। यी राज्यलाई स्विङ स्टेट भनेर पनि भनिन्छ। डेमोक्रेट र रिपब्लिकन बीच तीव्र प्रतिस्पर्धा हुने यी राज्यमा जसले जित्यो सोही व्यक्तिले 4 व्हाइट हाउस सम्हाल्छन्। 33,30,00,000 जनसङ्ख्या रहेको अमेरिकाको यी 7 राज्यमा मात्रै 6,13,00,000 जनसङ्ख्या छ भने 16,14,00,000 कुल मतदातामध्ये 2,40,00,000 मतदाता यहीँ छन्। पछिल्ला ओपिनियन पोलहरूले पेन्सिल्भेनिया, नेभेदा, विस्कन्सिन र मिसिगनमा ह्यारिस 1%भन्दा कम मतान्तरले अघि रहेको देखाएका छन्। त्यसै गरी ट्रम्प नर्थ क्यारोलाइनामा 1%भन्दा कम, जर्जियामा 1% र एरिजोनामा 2%ले अघि रहेको देखाएका छन्। त्यसैले अहिले नै कसले बाजी मार्छ ठोकुवा गर्न सक्ने अवस्था छैन। दोस्रो विश्वयुद्ध यता अमेरिकामा दोस्रो कार्यकालका लागि निर्वाचन हुन असफल हुने ट्रम्प 4 राष्ट्रपति हुन्। 2020 ट्रम्पलाई पराजित गर्दै जो बाइडेन राष्ट्रपति चुनिए। 1976 भएको निर्वाचनमा जेराल्ड फोर्ड पराजित भएका थिए। वाटरगेट काण्डपछि रिचार्ड निक्सनले राजीनामा दिएपछि राष्ट्रपति बनेका फोर्ड अर्को कार्यकाल निर्वाचित हुन सकेनन्। फोर्डलाई पराजित गर्दै राष्ट्रपति बनेका जिमी कार्टर पनि दोस्रो कार्यकाल निर्वाचित हुन सकेनन्। कार्टरलाई रोनाल्ड रेगनले पराजित गरे। सन् 1992 जर्ज बुस पनि दोस्रो कार्यकालका लागि निर्वाचित हुन सकेनन्। बिल क्लिन्टनले चुनाव जिते। विश्वको प्रमुख शक्ति भएकाले अमेरिकामा हुने निर्वाचनले विश्वभर प्रभावित गर्नेछ। ट्रम्प वा ह्यारिस जसले चुनाव जिते पनि अमेरिकी प्रभुत्वलाई कायम राख्ने विषय दुवैको प्राथमिकता हुनेछ। चीनको बढ्दो आर्थिक, राजनीतिक तथा सैन्य प्रभाव, युक्रेन रुस युद्ध, पश्चिम एसियामा बढ्दो सङ्कट जस्ता विषय अमेरिकी राष्ट्रपतिले तत्काल समाधान गर्नुपर्ने विषयको रूपमा रहनेछन्। र अहिलेको निर्वाचन रुस युक्रेन युद्ध र मध्यपूर्वमा देखिएको सङ्कटको पृष्ठभूमिमा हुँदैछ। बाइडेन प्रशासनले युरोप तथा अन्य सहयोगी राष्ट्रहरूलाई साथमा लिएर
रूस विरुद्ध युक्रेनलाई सहयोग गर्दै आएको छ। बाइडेनकै उपराष्ट्रपति ह्यारिसले अहिलेको अमेरिकी नीतिलाई निरन्तरता दिने भए पनि ट्रम्पले आफू निर्वाचित भए युद्ध अन्त्य गर्ने बताएका छन्। अर्कोतर्फ ट्रम्पले मध्य पूर्वमा इजरायललाई पूर्ण रूपमा समर्थन गर्ने बताएका छन्। चीनको विषयमा भने दुवै उम्मेद्वारको धारणा समान देखिन्छ। अमेरिका विगतमा राम्रो थियो, अहिले प्रभाव कम भयो भन्ने ट्रम्पले अर्थतन्त्रलाई सशक्त बनाउन आयातमा 10% भन्सार लगाउने बताएका छन्। चिनिया सामानमा त 60% भन्सार पुर्याउने उनको घोषणा छ। ट्रम्पले आफ्नो घोषणा लागू गरे विश्व आर्थिक राजनीतिमा ठूलो उथलपुथल ल्याउने विश्लेषकहरूले बताएका छन्। ट्रम्पले उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोका सदस्यलाई पनि आर्थिक रूपमा योगदान गर्नुपर्ने बताउँदै आएका छन्। सन् 2020 को सेन्ससको तथ्याङ्क अनुसार त्यहाँ कम्तीमा 2,20,000 नेपाली छन्। तीमध्ये 1,60,000 भोट हाल्न पाउनेछन्। अमेरिकामा रहेका अधिकांश नेपालीको झुकाव डेमोक्रेटिक पार्टीतर्फ देखिन्छ। नेपाली मात्रै होइन, अन्य अल्पसंख्यक तथा आप्रवासी पनि डेमोक्रेटलाई नै समर्थन गर्छन्। यसको कारण हो रिपब्लिकन आप्रवासीप्रति अलिक कठोर छ र डेमोक्रेटिक अलिक नरम। अमेरिकी मतदाताले कसलाई राष्ट्रपति चुन्छन् उनीहरूको विषय हो, तर अमेरिकी राष्ट्रपतिले अङ्गीकार गर्ने नीतिको प्रभाव संसारभर पर्छ। त्यसै कारण यसमा अमेरिकी मात्रै नभएर अन्य देश र ती देशका नागरिकको पनि चासो हुन्छ। अहिले मुख्य रूपमा पश्चिम एसिया र पूर्वी युरोप अशान्त छ। रुस युक्रेन युद्ध होस् वा इजरायल हमास हिजबुल्ला युद्ध, अमेरिकाको हात र साथ छ। अमेरिकी अलायन्सले युक्रेनलाई साथ दिइरहँदा अन्य मुलुकहरूले रुसलाई हौसाइरहेका छन्। त्यस्तै अवस्था छ पश्चिम एसियामा पनि। अमेरिका आफै युद्ध रोक भन्छ अनि इजरायललाई अत्याधुनिक हतियार पठाइरहन्छ। पछिल्लो समय त तेस्रो विश्वयुद्ध पो हुने हो कि भनेर चर्चा हुन थालेको छ। यी अवस्थामा अमेरिकामा ट्रम्प र कमलामध्ये जो राष्ट्रपति बने पनि मुख्य मुद्दा विश्व शान्ति हुनुपर्छ र यसको नेतृत्व स्वयं अमेरिका र अमेरिकी राष्ट्रपतिले गर्नुपर्छ। टफ टक एक्सप्लेनर आजलाई यति नै। दीपावली, नेपाल सम्मत र छठ पर्वको शुभकामना। तल कमेन्ट बक्समा सुझाव लेख्न नबिर्सनुहोला। नमस्ते।